नमस्कार बा नमस्कार आज पनि उपस्थित भइसके म यारकै बाजे कार्यक्रम कुरा खेती लिएर अब कार्यक्रम कुरा खेतीमा धेरै कुराहरू लिएर आएको छु अब कुराहरू के कस्तो छन् भन्ने कुरा थाहा पाउनको लागि चाहिँ कार्यक्रमलाई अन्तिम सम्म चाहिँ हेर्न अनुरोध गर्दछु र यो कार्यक्रम चाहिँ आउँछसो चाहिँ न्यूज नेपाल टेलिभिजनमा हरेक हप्ताको शनिबार साँझ 7:05 यो कार्यक्रममा चाहिँ समसामयिक विषयमा चाहिँ म कुराको खेती गर्ने गर्दछु होइन साथसाथै बुहारी नानीसँग चाहिँ यसो चाहिँ छलफल पनि गर्दछु कार्यक्रम कुरा खेतीमा यतिखेर चाहिँ म हस्पिटलतिर लैजान्छु अब के गर्नु अब अहिले ओमिक्रोन भाइरसले चाहिँ धेरैलाई सताएको छ होइन अब धेरै नाति नातिना दर्शकवृन्दहरूलाई चाहिँ नसताओस् भनेर डक्टर साहबको चाहिँ म एउटा कुरा यहाँहरूमाझ राख्न गइरहेको छु होइन डक्टर साहबले चाहिँ के कुरा भन्नुभएको छ हेर्नुहोस् अनि म यहाँलाई के कुरा भन्छु है त मौसमी परिवर्तनले हुने कमन कोल्ड जुनमा चाहिँ ज्वरो हुँदैन नि त्यो चाहिँ सामान्य घरमा पाइने प्यारासिटामोलहरू जस्ता औषधिहरू प्रयोग गरेर होइन घरमा भएका घरेलु उपायहरू हाम्रो पहिलेदेखि चलिआएका तातो मन तातो पानी खाने पानीको मात्रा शरीरमा बढाउने आराम गर्ने धपिडी नगर्ने चिसोमा नहिँड्ने होइन त्यो चाहिँ मौसमी कमन कोल्डलाई चाहिँ त्यसले नै पुग्छ कि खासै डक्टरका गइहाल्नु पर्दैन कमन कोल्ड हुँदाखेरि चाहिँ ओपिडीमा धाउनु पर्दैन जहाँ चाहिँ ज्वरो हुँदैन बिरामीलाई जब ज्वरो आउन थाल्छ नि ज्वरो आएपछि चाहिँ यो फ्लूमा जान्छ कि फ्लू भन्ने बित्तिकै मौसमी परिवर्तनले हुने कमन कोल्ड डिफ्रेन्ट कुरा हो फ्लू भनेको चाहिँ भाइरसले गर्दा हुने हो अब यो फ्लूमा चाहिँ ज्वरो पनि आउँछ 2-3 दिन ज्वरो आउँछ प्रायः हामीले प्याटर्न हेर्दाखेरि चाहिँ बिरामीलाई 3 दिनसम्म ज्वरो आएको 3 दिन पछाडि ज्वरो आफै बिसेक हुँदै गएको अनि हल्का रुगा खोकीको समस्या अलिकति जिउ दुख्ने छ सामान्य प्यारासिटामोलहरू आफैले खाइराख्नु भएको छ बिरामीहरूले अहिले त एकदम धेरै जनचेतना धेरै जाग्या छ नि त अनि अब फार्मेसीमा गएर खोकीको औषधि रुगा खोकीको औषधि खाएर निको पनि पार्नु भएको छ अनि कतिपयलाई चाहिँ 3 दिनभन्दा बढी ज्वरो आइरहेको छ ज्वरो चाहिँ 102-3 भन्दा घटेको छैन सिटामोलको प्रयोग गर्दाखेरि पनि ज्वरो घटेको छैन जिउ दुखिरहेछ छाती भारी भइरहेछ खोकी बढिरहेछ अनि अलिकता अहिले चाहिँ सिभिलाइज्ड हुनुहुन्छ सबैजनाको घरमा चाहिँ त्यो पल्स अक्सिमिटर राख्नु भएको छ यो कोभिडको आउटब्रेकपछि पल्स अक्सिमिटरमा अक्सिजन चेक गर्नुहुन्छ अक्सिजनको मात्रा चाहिँ 94 भन्दा झर्न थाल्या छ बिरामीले खाना पटक्कै खानु भएको छैन होइन लेथर्जी भइरहेछ एकदमै विक हुनु भएको छ भने चाहिँ उहाँलाई चाहिँ तुरुन्तै ओपिडी ल्याएर डक्टरसँग परामर्श लिन चाहिँ नि म चाहिँ नि आग्रह गर्छु हाम्रो अल्का हस्पिटलको डाक्टर रक्षा गौतमले चाहिँ अब यो कोरोनाको समयमा चाहिँ झ्याप्प कोरोनाले समाउन सक्छ होइन अब घरमै बस्नु होला सुरक्षित रहनु होला सिटामोल खानु होला भनेर भन्नुभएको छ होइन त्यस कारणले डक्टर साहबले भने जस्तै गर्नु होला म बुढो बाजे पनि अब घरमै बस्नु होला अब यसरी बाहिर चाहिँ लखर लखर काम बेगर चाहिँ नहिँड्नु होला भन्न चाहन्छु के गर्नु कोरोनाले समाउन सक्छ कोरोनाले समाएपछि थला पार्छ अब हस्पिटलमा राख्ने ठाउँ पनि हुँदैन समस्यै समस्या हुन्छ त्यस कारण हाम्रो डक्टर साहबले भने जस्तै गर्नु होला है त अब डक्टर साहबको कुरा राखिसकेपछि यतिखेर म महेन्द्रनगर कञ्चनपुरतिर चाहिँ लैजान्छु हाम्रो होल्डिङ सेन्टर त्यहाँ निर्माण भइरहेको छ यसो चाहिँ बिरामीहरूको लागि होइन अब बिरामी भन्दा पनि यसो चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतबाट चाहिँ नेपाल आउनुहुने हाम्रो नेपाली दाजुभाइ नाति नातिनालाई चाहिँ यसो चाहिँ चेक जाँच गर्न होइन क्वारेन्टाइन जस्तो चाहिँ यसो चाहिँ राख्नलाई चाहिँ त्यहाँ होल्डिङ सेन्टर बनाएको छ होइन एउटा भिडियो देखाउन गइरहेको छु हाम्रो लक्ष्मण नातिले के भन्नुहुन्छ त्यसपछि म फेरि पनि यही प्रसङ्गमा जोडिन्छु है त जनपुरको चाहिँ 300 बेड हामी तयारी एकदम बिरामीलाई राख्नको निम्ति तयारी अवस्थामा बिजुलीको पनि हामीले ट्रान्सफर्मर राखिसकेका छौँ 1-2 दिन 2-4 दिनमै अब यो जोडिने कन्डिसन छ अब त्यसपछि गएर खानेपानीको भइसकेको छ
बेडहरु 300 बेड तयारी छन् अरु 300 2-250 बेड हामी अहिले फिटिङको क्रममा छौ 5-7 दिनमा हामी त्यो बेड 200 जति अरु बेड निकाल्न सक्छौ होला साइड इन्चार्ज लक्ष्मण सापकोटाले चाहिँ 300 जना अट्ने चाहिँ यसो चाहिँ होल्डिङ सेन्टर तयार भइसकेको छ हैन अब यसलाई चाहिँ व्यवस्थापन गर्दै लैजानु पर्छ भनेर भन्नुभएको छ है अब यो होल्डिङ सेन्टरमा चाहिँ यसो चाहिँ बस्ने नाति नातिनाहरु यसो चाहिँ अब हुन्छ नि छिमेकी राष्ट्र भारतबाट आएपछि त्यहाँ बस्ने अनि बसिसकेपछि कोरोना परीक्षण गरिसकेपछि घर जानुपर्छ नि होइन हो घर जाने बेलासम्म चाहिँ त्यो होल्डिङ सेन्टर चाहिँ अलिकति सुरक्षितै भएको चाहिँ म बाजेले पनि थाहा पाउँ अब के गर्नु सरकारी सम्पत्ति भनेपछि सबै तोडफोड हुन्छ अब चाँडै नै भत्किने बिग्रिने हुन्छ होइन त्यस्तो सम्पत्तिको चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु अब जता पायो उतै दिशा प्याचक्क गर्ने होइन अब पिचक्क चाहिँ थुक्ने त्यो के भन्छ त्यो खान्छन् नि पराग पान पराग के हो सुर्ती जन्ने चाहिँ अब हानिकारक छ पनि भनेर भनिन्छ होइन बाजेले सम्झाउँदाखेरि त भन्न परिहाल्यो होइन अब त्यस्तो खाएर चाहिँ थुक्ने फोहोर गर्ने चाहिँ नगरौँ बस्ने ठाउँ पनि यसो चाहिँ सुरक्षितै राख्नुपर्छ सुत्ने पलङ पनि यसो चाहिँ अब सुरक्षितै राख्नुपर्छ अब भत्काउने लात्तीले हान्ने गर्ने चाहिँ गर्नुहुन्न सम्पत्ति सरकारी सम्पत्ति भन्न चाहन्छु सबैले यसको चाहिँ संरक्षण गर्नुपर्छ र अन्य धेरै विदेशबाट चाहिँ पाल्नुहुने हाम्रो चाहिँ नाति नातिनालाई चाहिँ उक्त ठाउँमा चाहिँ राख्नुपर्छ चाहिन्छ भनेर चाहिँ भन्न चाहन्छु है त अब महेन्द्रनगरबाट जिल्ला प्रशासन काठमाडौँ नै ल्याउन चाहन्छु हाम्रो सहायक जिल्ला प्रशासन हुनुहुन्छ होइन अनुप केसी उहाँले चाहिँ के भन्नुभएको छ यतिखेर चाहिँ हेरौँ अनि म यसो चाहिँ कुराकानी गर्छु है त एकपटकमा 25 मात्र उपस्थित भएर व्यवसाय गर्नुपर्ने सम्बन्धमा सचेत गराइयो धेरै अन्य व्यवस्थाहरू स्वास्थ्यका मापदण्ड लगाएर व्यापार गर्ने विषयहरूको सम्बन्धमा पनि उहाँहरूलाई सचेत गराइयो र सोबाहेक बजार एरियामा सार्वजनिक एरियामा हिँडडुल गर्ने सर्वसाधारणहरूलाई पनि मास्क अनिवार्य गर्ने सम्बन्धमा उहाँहरूलाई एक किसिमको कारवाही पनि गरियो हामीले केही जुन चाहिँ अब ऐन बमोजिमको मास्क लगाएर नहिँड्ने मान्छेलाई रु 100 जरिवाना गर्ने अब हुलमुल चाहिँ यसो चाहिँ 50 चाहिँ बढी नहिँड्ने मास्क लगाउने मास्क नलगाएमा चाहिँ 100 रुपियाँ जरिवाना गर्ने भनेर भन्नुभएको छ नि हो अब यो हुलमुलमा हिँडेपछि चाहिँ कोरोनाको चाहिँ यसो चाहिँ भाइरस सल्किन सक्छ होइन अर्को व्यक्तिलाई सर्न सक्छ होइन त्यस कारणले उहाँले भने जस्तै चाहिँ हुलमुलमा चाहिँ नहिँड्नु भनेर चाहिँ हाम्रो चाहिँ दर्शकबिन नाति नातिनालाई चाहिँ भन्न चाहन्छु के गर्नु बुढो मान्छे पिर लाग्छ सम्झाउन परिहाल्यो नि थाहा त छ तर थापै पनि बुझपुचाउनु हुन्छ र पो त यहाँ समस्या उत्पन्न हुन्छ अनि बाहिर निक्लिँदा नि यसो चाहिँ मास्क लगाएर चाहिँ निक्लिनु होला भन्न चाहन्छु मास्क लगाएन भने चाहिँ 100 रुपियाँ चाहिँ नि जरिवाना पर्छ भनेर चाहिँ भनेको छ होइन अब 100 रुपियाँ तिर्ने हो भने खल्तीबाट झिकेर चाहिँ 100 रुपियाँ यसो चाहिँ अब फुत्त ल्याएर चाहिँ एकैछिन सक्ने हो भने चाहिँ मास्क नलाइ हिँड्नु होला अनि कोरोनाको चाहिँ सार्नु होला त्यस कारणले चाहिँ मास्क लगाउनु होला 100 रुपियाँ जरिवाना पनि नपर्नु होला भन्न चाहन्छु बुढो बाजे सम्पूर्ण दर्शकवृन्दहरूलाई के गर्नु यस्तै छ बा यस्तै छ अब जिल्ला प्रशासन काठमाडौँबाट चाहिँ एकैचोटि चाहिँ म तराईतिर लैजान्छु है त हाम्रो मन्त्री हुनुहुन्छ नि रेणु यादव उहाँले के भन्नुभएको छ हेरौँ न त यो भिडियो संविधान दिवस पर हिंसा नहीं आज हिंसा नहीं करना है आज
शासन करेंगे यानी दिवस मनाने आए और कल हम घोषित करेंगे यहाँ का पूरा सड़क का नहीं तो तूफान से टकराइएगा तो आपकी वही हालत होगी जो गांव के राइस मिल में आप उस इतिहास को आप न भूलें। मैं डॉक्टर साहब को यहीं से कहती हूँ कीजिएगा पेशेंट मर जाएगा आपको घेरा बंदी करके आप ही को मार देगा इसीलिए आपसे बस उसके लिए इतना मैंने कर दिया इसीलिए सतर्क हो जाइए कलेजा मेरे ताकत हो इस धरती का आपने भैंस और गाय का दूध पिया है तो चलिए सिंह अमेरिका में फास्ट फूड खाए होंगे हरी साग सब्जी खाए होंगे लेकिन जिसके रक्त में भैंस और गाय दूध का खून बना हुआ है ताकत उसको घास फूस कभी नहीं हो सकता ये याद रखें रेणु यादव हाम्रो मन्त्री ज्यूले भनेको कुरा त यहाँले हेरिहाल्नुभयो होइन यहाँलाई चाहिँ कस्तो लाग्छ मलाई चाहिँ त्यो पाच्चे लागेन पचेन अब मन्त्री जस्तो त्यस्तो पदमा बसेर पनि अब चाहिँ भाषण गर्दाखेरि चाहिँ कुट्छु पिट्छु अब चाहिँ यस्तो गर्छु उस्तो गर्छु समस्यामा पार्छु भनेर धम्की जस्तो बोली चाहिँ दिएको बाजेलाई चाहिँ मन परेन अब कारवाही गर्ने त सुरक्षा निकायहरू छँदैछन् नि अब मन्त्री जस्तो पदमा बसेर चाहिँ त्यसरी चाहिँ पिट्छु अब चाहिँ झगडा गर्छु भन्दाखेरि अलिकति अशोभनीय चाहिँ देखियो है बुढो मान्छेको यसो चाहिँ विचार के गर्नु अब चाहिँ ठिक पार्ने त सुरक्षा निकाय छ सुरक्षा निकाय छ चाहिँ यसो चाहिँ सरसल्लाह गर्ने यस्तो भयो भनेर चाहिँ भन्ने अब उच्च औहदामा बसेको मान्छेले नै यसरी चाहिँ झगडा गर्छु अनि कुटपिट गर्छु भनेपछि चाहिँ हामी तल बसेका जनताहरूले चाहिँ के पाठ सिक्ने त त्यस कारणले चाहिँ यसरी चाहिँ सार्वजनिक रूपमा चाहिँ आफ्नो कुराहरू व्यक्त गर्ने क्रममा चाहिँ यसरी चाहिँ धम्कीका कुराहरू व्यक्त गर्दा चाहिँ जनताहरूमा चाहिँ नकारात्मक असर चाहिँ पर्न जाने र नकारात्मक कुराहरू चाहिँ जनताहरूले लिने हुँदा यसो चाहिँ बोल्दाखेरि चाहिँ यसो चाहिँ विचार गरेर बोलिदिँदाखेरि पनि राम्रो हुने थियो कि भनेर चाहिँ म बुढोबाजु भन्न चाहन्छु वा अब धेरै कुराको ज्ञान त छैन यसो त्यही पनि बुढौली अनुभव चाहिँ यसो चाहिँ सुनाएको वा सुनाएको अब तराईबाट चाहिँ यसो चाहिँ बुढो मान्छे चाहिँ मेलाउँछतिर लैजान्छु हाम्रो एमालेको सांसद हुनुहुन्छ बिना कुमारी श्रेष्ठ उहाँले चाहिँ के भन्नुभएको रहेछ एकचोटि हेरौँ न त तर सन्ताली खाने पानीको बारेमा चाहिँ के पनि त्यो कारवाही अगाडि बढेको जस्तो लागेन त्यो कहिलेसम्म मन्त्रीज्यूलाई चाहिँ कहिलेसम्म अब काठमाडौँको मान्छेले खानेपानी चाहिँ अब मेलम्चेको खानेपानी खानु पाउँछ उहाँले मन्त्रीजीलाई चाहिँ यो मेलम्चेको पानी चाहिँ कहिलेसम्म यसो चाहिँ खानु पाउने भनेर चाहिँ भन्नुभएको छ है अब हामीलाई पनि उहाँले भने जस्तै यो मेलाउँचेको पानी चाहिँ कहिलेसम्म चाहिँ हामीले चाहिँ खान पाउने भनेर भन्न चाहन्छु अब यो मेलाउँचेको पानी आउँछ आउँछ भने पनि धेरै वर्ष भइसक्यो सानो बच्चाहरू पनि ठुला भइसके अनि ठुला व्यक्तिहरू पनि यसो चाहिँ मासतिर गइसके मासतिर गइसक्यो भने भइसक्यो भन्न खोजेँ अब बुझिहाल्नुभयो होला नि त्यस कारणले लामो समय भयो यो मेलम्चेको चाहिँ पानी चाख्न पाइन्छ पिउन पाइन्छ भनेको अब पोहोर परार पनि मन्त्रीज्यूहरू हुनुहुन्थ्यो दसैँमा आउँछ तिहारमा आउँछ नयाँ वर्षमा आउँछ भन्नुहुन्थ्यो खोइ अहिलेसम्म आएको छैन आजको मितिसम्म आएको छैन अब के गर्ने कसले यो काम गरेको हो कसरी गरेको हो कहिले चाहिँ पुरा हुन्छ यो बारे पनि यसो चाहिँ हाम्रा नाति नातिनाले पनि यसो चाहिँ जिज्ञासा उठाएको हुनाले मैले यसै कार्यक्रमबाट चाहिँ भने होइन र चाँडै नै चाहिँ मेलम्चेको पानी चाहिँ काठमाडौँ लगायत उपत्यकामा चाहिँ आओस् होइन म बुढो मान्छेले पनि यसो चाहिँ पिउन पाऊँ भन्न चाहन्छु ल अब यो मेलम्चेको पानीको कुरापछि चाहिँ हाम्रो सांसद हुनुहुन्छ रामकुमार यादवको चाहिँ प्रसङ्ग जोड्न चाहन्छु बुढो मान्छेलाई यसो चाहिँ न हाँसौँ पिरपरा छ अब चाहिँ कोरोना लागिरहेछ देशमा सबै दुःखी छन् भने हाँस्नै पर्ने बाध्य बनाए भा हाँस्नै पर्ने बाध्य बनाए के गर्नु यसो चाहिँ यो भिडियो हेरौँ न त को को हाँसेछन् अनि मैले भनेको कुरो हो कि होइन भन्ने कुरा थाहा हुन्छ अब भोजपुरा जे जे कि चाहिँ तिन जिल्ला
के जे की कहै छै देख रहल छी हम अखन के अवस्था मे त कम से कम ए भाई ध्यान लक नहीं मान जी सब नहीं हासियो क्या तो वही घड़ी में फोन ले तो की करियो ओकरा जवाब तो देव पर पड़ते अब सांसद जस्तो मान्छेले त्यत्रो मिडियाले खिचिरहेको हुन्छन् होइन अब फोन चाहिँ यस्तो चाहिँ अफ गर्नुपर्ने ठाउँ होइन अब फोन चाहिँ साइलेन्टमा राख्नुपर्ने ठाउँ आउँदाखेरि पनि अब चाहिँ अब कुराकानी गर्न नहुने ठाउँ चाहिँ यसरी कुराकानी गरिसकेपछि जनतालाई चाहिँ कस्तो सन्देश जान्छ त सांसद जस्तो ठाउँमा आफ्नो एउटा घर हो र भने त्यो यसो चाहिँ जे मन लाग्यो त्यही गर्न होइन जुन कुरा राख्न लागेको छ त्यो कुरामा पो ध्यान दिने विचारमा पो ध्यान दिने अनिखेरि पो जनताले चाहिँ स्पष्ट रूपमा चाहिँ कुराहरू बुझ्छन् अब एउटा कुरा बोलिरहेको हुन्छ यहाँ फोन यसो चाहिँ आउँछ हलो गरेर कुराकानी गरेपछि त्यो बोलेको कुरा पनि बिर्सिन्छ भन्न खोजेको कुरा पनि बिर्सिन्छ होइन त्यस कारणले चाहिँ ठुलो मान्छेले जे सिकायो सानो मान्छेले पनि त्यही सिक्ने हो होइन ठुलो मान्छेले राम्रो काम कुरा गरेर सिकाउनु पर्छ अनि सानो मान्छेले पनि राम्रो काम कुरा गर्छ अब सांसदज्यूले त त्यहाँदेखि फोन उठायो भनेपछि स्कुल पढ्ने बच्चाहरूलाई कस्तो असर पर्छ त अब बोल्नु हुँदो रहेछ स्कुलमा पनि फोन लानु हुँदो रहेछ कुराकानी गर्नु पाइँदो रहेछ भन्ने चाहिँ एउटा सन्देश जान्छ सर मिसरले पढाएको ठाउँ बच्चाहरूले चाहिँ फोन लैजाने कुराकानी गर्ने गर्छन् त्यस कारणले चाहिँ यस्ता कुरामा चाहिँ विचार पुर्याउनु पर्छ भनेर चाहिँ हाम्रो सांसदज्यूहरूलाई चाहिँ यसो कार्यक्रम मार्फत चाहिँ यसो चाहिँ भन्न चाहन्छु बा बुढो मान्छे के गर्नु यस्तै कुरा जाने यस्तै कुरा बुझे यस्तै छ बा यस्तै छ हाम्रो गृह मन्त्री बालकृष्ण खाँड हुनुहुन्छ नि हो उहाँले चाहिँ यो भूकम्प दिवसको अवसरमा चाहिँ के कुरा भन्नुभएको छ होइन के कुरा भन्नुभएको छ हेरौँ न त यतिखेर सङ्घ तथा प्रदेश सरकारले आवश्यक कानुन मार्गदर्शन मापदण्ड र संहिताहरूमा समसमयकरण रूपमा संशोधन गर्नुका साथै प्राविधिक सहयोग गर्नुपर्दछ यसका लागि विपदका कारण भइरहेको आर्थिक तथा भौतिक क्षति तथा नोक्सानलाई कम गर्न जोखिम न्यूनीकरण तथा प्रतिकारका क्रियाकलापमा स्रोत साधनको पर्याप्त व्यवस्था उच्च प्राथमिकता दिनु आवश्यक छ साथै स्थानीय तहमा प्राथमिकताका साथ प्रभावी रूपमा भवन निर्माण संहिता लागू गरेर सुरक्षित निर्माणलाई संस्थागत गर्नु अत्यन्त आवश्यक रहेकोले यस कार्यमा सबै स्थानीय तह नागरिक सरकारवाला निकायहरू प्रतिबद्ध हुन आवश्यक आह्वान गर्दछु अब घर निर्माण गर्दाखेरि चाहिँ भूकम्प रहित निर्माण गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने कुराहरू व्यक्त गर्नुभएको छ होइन अब 2072 सालमा चाहिँ यसो चाहिँ भूकम्प जाँदाखेरि पनि अब ठुल्ठुला घरहरू नबनाउने होइन अब सानो जग्गा हुन्छ नि यत्रो त जग्गा तिनआना चारआनामा जग्गा अनुसारको एक तला दुई तला चाहिँ बनाउने भन्ने कुराहरू उठेको थियो स्थानीय निकायमा पनि अहिले त तिनआना जग्गामा पनि 3.5 तला घर बनेका छन् होइन टिङरिङ लामो अब त्यो कुराहरू खोइ कता हो के भए अब घर बलियोमा मात्रै बनाएर चाहिँ हुँदैन अब घरले चाहिँ यसो चाहिँ थाम्न पनि पऱ्यो होइन त्यस कारणले अब कुरामा मात्र होइन काममा पनि देखाउनु पऱ्यो भनेर भन्न चाहन्छु अब हाम्रो मन्त्रीज्यूले चाहिँ बलियो घरहरू चाहिँ निर्माण गर्नुपर्छ भन्नुभएको छ तर कति तला निर्माण गर्ने होइन कसरी चाहिँ निर्माण गर्ने भन्ने कुराहरू पनि यसो चाहिँ के भन्छ त्यो कुराहरू चाहिँ राखिदिएर चाहिँ स्पष्ट पारिदिए स्थानीय स्तरमा चाहिँ अब ठुल्ठुला घर बनाउने थिएनन् पास हुने थिएन अब यो कर उठाउनलाई पनि यसो चाहिँ ठुलो घर बनाउने गरेको पाइन्छ त्यसपछि भूकम्प आएको बेला त्रास हुन्छ डर हुन्छ अब माथिबाट तल ओर्लिँदाखेरि भूकम्पले घर नभत्काने मान्छे लडेर चाहिँ त्यहीँ बेहोस हुन्छ होइन घाइते हुनसक्छ होइन त्यस कारण स्थानीय स्तरमा चाहिँ यस्ता कुराहरूको चाहिँ सरकारले पनि ध्यान दिएमा चाहिँ राम्रो हुने थियो भनेर म बुढो बाजे चाहिँ यसो चाहिँ सल्लाह सुझाव दिन चाहन्छु बा सल्लाह सुझाव दिन चाहन्छु के गर्नु यस्तै छ बा यस्तै छ अब यो हाम्रो पशुपति क्षेत्र छ नि धार्मिक स्थल हो
त्यहाँ चाहिँ अब यसो चाहिँ धर्मशालामा चाहिँ के कुरा भयो भनेर चाहिँ उठिरहेको छ होइन हाम्रो एउटा न्युज नेपालले चाहिँ तयार गरेको रिपोर्ट छ हेर्नुहोस् है त यो रिपोर्ट सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा छानबिन समितिले मन्त्रालयका सचिव महेश्वर नेउपानेलाई बुझाएको प्रतिवेदनमा सो धर्मशाला बत्ता समूहलाई सञ्चालन गर्न दिने सम्झौता खारेज गर्न सिफारिस गरिएको हो केही दिनदेखि बत्ता समूहले पशुपति विकास कोषसँग धर्मशाला भाडामा लिएर महँगोमा होटल चलाएको भन्दै व्यापक आलोचना भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिनका लागि समिति बनाएको थियो समितिले 7 दिनमा उक्त प्रतिवेदन बुझाएको हो प्रतिवेदन बुझ्दै पर्यटन मन्त्रालयका सचिव नेउपानेले गैर कानुनी र मिलेमतो भएको ठहरसहित सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको बताउनुभयो उहाँले पर्यटन मन्त्री परिषदको अध्यक्ष भएकोले कारवाही गर्ने कुरा परिषदको बैठकले निर्णय गर्ने बताउनुभयो छानबिन गर्ने निर्णय पनि परिषदले गरेको हो त्यसैले छानबिनको निष्कर्ष पनि मलाई लाग्छ परिषदमै जानुपर्छ यसमा के गर्ने भनेको छ त्यो विषय पनि परिषदमै गएर निर्णय हुनुपर्छ भन्ने मलाई लाग्छ पशुपति विकास क्षेत्र कोषका कोषाध्यक्ष तथा छानबिन समितिका संयोजक नारायण प्रसाद सुवेदीले कोष र बत्ता समूह बीचमा भएको सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन बमोजिम पदीय दायित्व निर्वाह नभएको बताउनुभयो उहाँले यसरी कोषलाई हानि नोक्साउनी पुर्याउने कर्मचारीलाई र अनाधिकृत सम्झौता कानुन सम्मत भनी छापा तथा विद्युतीय माध्यममा प्रभाव भएको देखिएकोले तत्कालीन पदाधिकारी समेतलाई कारवाही गर्ने गरी सिफारिस गरिएको बताउनुभयो संयोजक सुवेदीले धर्मशाला निर्माण गर्दा सम्झौता बमोजिम बेडको संख्या र दररेट समेत आफू खुसी निर्धारण गरेको तथा सम्झौताभन्दा बाहिर गएर अन्य विभिन्न संरचना निर्माण गरिएको पाइएको पनि बताउनुभयो नितान्त धर्मशालाको रूपमा प्रयोग गर्ने भनिएको त्यहाँ केही अफिसहरू पनि राखिएको हामीले पायौँ जस्तो काफले एन्ड लयर एसोसिएट भन्ने राखिएको छ किसान बजार भन्ने त्यहाँ देखियो यो 62 सेक्युरिटी सर्भिस भन्ने पनि त्यहाँ राखेको देखियो बतास अर्गनाइजेसन बतास होलिटेज बतास फाउन्डेसन गहना पसल र गाडीको सोरुम पनि त्यहाँ हामीले देखेको कुरा हामीले स्थलगत निरीक्षण गर्दा देखेको कुरा मैले यहाँ राखेँ नेपाल भारत मैत्री धर्मशाला भारत सरकारको 40 करोड रुपियाँको लागतमा निर्माण भएको हो धर्मशाला नितान्त धर्मशालाको रूपमा प्रयोग गर्नुपर्ने भए पनि त्यहाँ गाडीको ग्यारेज समेत निर्माण गरेको सो समितिले जनाएको छ अब यो रिपोर्ट हेरि नै हाल्नुभयो होइन अब यो रिपोर्टले मा चाहिँ सबै कुराहरू खुलेको छ है अब एउटा धर्मशालामा चाहिँ पसल राख्ने होइन ग्यारेज राख्ने काम भएको भनेर चाहिँ कुराहरू सुनिहाल्नुभयो होइन धर्मशाला जस्तो ठाउँमा पनि व्यापार बिजनेस बढाएपछि चाहिँ कसले चाहिँ राम्रो लाग्छ र होइन धर्मशालामा चाहिँ धर्मका कुराहरू गर्नु पऱ्यो होइन अब त्यहाँ वृद्धहरूलाई चाहिँ यसो चाहिँ राख्नु पऱ्यो वृद्धहरूलाई बस्ने स्थान दिनु पऱ्यो होइन अब त्यो भनेर छुट्याएको जहाँ पनि पैसा कमाउने व्यापार गर्ने आफ्नो मनलाई गर्ने हुन्छ त्यो भएपछि म बुढो मान्छेलाई चित्त बुझ्दैन अब मलाई त चित्त बुझ्दैन जनतालाई चाहिँ के चित्त बुझ्छ त भनेर भन्न चाहन्छु त्यस कारणले चाहिँ अब व्यापार बिजनेसको लागि चाहिँ एउटा छुट्टै ठाउँ हुन्छ त्यहीँ नै गर्दाखेरि त्यहीँ नै चाहिँ व्यापार बिजनेस चाहिँ यसो चाहिँ गर्न सकेमा सबैले चाहिँ राम्रो हुने थियो भनेर चाहिँ भन्न चाहन्छु बा भन्न चाहन्छु यतिखेर चाहिँ कार्यक्रममा यसो चाहिँ बाजे र बुहारीको चाहिँ कुराकानी राख्नुपर्ने बेला भएको छ होइन अब यो कुराकानी कस्तो लाग्छ यसो चाहिँ हेर्नुहोस् है त अब यसो त आउँदैछु नि बा आउँदैछु नि भाउ बढेछ नि के को भाउ बढ्यो भन्नुहुन्छ बाजेले अब के को भाउ बढ्यो नि त्यसकै भाउ बढे थाहा छैन भने त्यो भने चाहिँ के हो बाजे अब चाहिँ यसो चाहिँ भाउबाट समाचार हेरे पो थाहा हुन्छ समाचार हेर्नु छैन समाचार हेर्नै भ्याएको छैन नि बाजे काम गर्दा के को भाउ बढ्यो भन्नु न अब भाउ बढ्यो नि अब यसो चाहिँ पेट्रोलको भाउ बढेछ कसले किन बढायो त त्यो भाउ अस्ति भरै बढ्यो फेरि अब अस्ति भर बढायो त भने एक वर्ष अगाडि मात्र बढाएको थियो फेरि बढ्यो अब कसले बढायो भन्नु नि सरकारले बढाएछ सरकारले बढाएछ अरू के को भाउ बढ्यो किन बढाएछ त फेरि अब बढौँ त अब पेट्रोलको मात्रै बढेछ होइन यसो चाहिँ अब चाहिँ ग्यासको भाउ चाहिँ बढाएन त होइन अब आगो बढाउनु होला अब फेरि हुलदुङ्गा गर्छन् भनेर अनि छ नि बुहारी नानी हजुर हजुर यो पेट्रोलको भाउ मात्र बढ्यो भनेर चाहिँ जनताहरूले बुझ्या होला नि होइन
अब यो पेट्रोलको भाउ बढेपछि सबै चिजको भाउ बढ्छ सबै भन्नाले अनि हामीले चाहिँ सधैँभरि भाउ बढायो भने महँगीमै बसिरहने रे बाजे अब महँगी नै भइहाल्यो नि अब पेट्रोलको भाउ बढेपछि अब चाहिँ नि सामान ढुवानी गरेर ल्याउनु पर्छ चामल ल्याउनु पर्छ चामलको भाउ बढ्छ अब साग तरकारी ल्याउनु पर्छ साग तरकारीको भाउ बढ्छ अब खाद्य सामग्री सबैको भाउ बढ्छ अनि हुने धनीहरूले त मजाले किन्लान् खाल्लान् अनि हामी नहुनेले चाहिँ के भोकै मर्नु त बाजे अब त्यही एउटा त बाघी छ नि भोकै मर्ने सिवाय के छ र सरकारले खोइ कहिले चाहिँ सुख दिने होइन साह्रै पिर परेको छ बा साह्रै पिर परेको छ हो भने खै के गरे हो यो सरकारले पनि अनि यहाँ यहाँ छ नि बुहारी नानी के छ बाजे त्यो कुनै बिर्सिटु भने मैले त के बिर्सिनु भयो तपाईँले लट्ठी लट्ठी ए ल बुढो मान्छे कसरी आइपुग्नु भयो धन्न यहाँसम्म कसरी के गरी बिर्सिनु भयो त फेरि अब बिर्सी अब किन्न बिर्सी अब अस्तिको लट्ठी भाँचिहाल्यो कसरी भाँच्नु भयो फेरि त्यस्तो राम्रो लट्ठी त्यस्तो महँगो लट्ठी फेरि अब कसरी भाँच्नु नि यसो बस चढेर गएको खत्ता खत्र त अनि भाँच्यो त्यस्तो भिडभाडमा नहिँड्नु पर्ने भिड रहेछ धेरै धेरै भिड बुहारी नानी धेरै भिड अब के गर्नु सरकारले कोरोना लगाए बेला चाहिँ यसो चाहिँ बसमा चाहिँ 50 जानुभन्दा 25 जानुभन्दा नचढ्नु भन्छन् ड्राइभर काम गर्ने त्यहाँ के भन्छ त्यसले खाँदिया छ अब त्यो लट्ठी यतापट्टि पसे त झिक्न लागेको भाँच्यो ल हो भने त्यो ट्राफिकहरू के हेरेर बस्छन् त्यही त त्यो ट्राफिक त्यो के भन्छ त्यो सचालकहरू पनि खालि खाँदै आत मलाई त साह्रै नै चित्त दुख्छ ट्राफिक पनि यसो चाहिँ ड्युटी पर्दाखेरि पनि यसो चाहिँ बसमा कति चढ्छन् के छ भिडभाड यसो हेर्नु पर्दैन ड्युटी राम्रोसँग गर्नु पर्दैन भने अनि बाजे पनि अलि हेरेर चढ्नु पर्छ नि त अलि होलो भएको गाडी चढाए भए पनि हुन्थ्यो अब होलै भएको गाडी चढाए थियो पहिला चढ्दाखेरि दुईजना थियो पछि रोक्दै लाँदाखेरि त अब टन्न भयो भने यो हुलमुला चाहिँ जानु नै बुहारी नानी अनि अहिले न खोप लाउन जान्छु भन्दै थियो नि त अँ बाजे म खोप लाउनु जाउँला भनेर अनि तपाईँलाई नै पर्खेर बसेँ आउँछु भन्नुभएको थियो अब म जानुपर्छ अनि खोप लाउन त कहाँ जाने नि हे बाजे खोप लाउन कहाँ जान्छन् हलमा जान मिलेन अब हस्पिटलमा खोप केन्द्रमा जाने नि यो खोप केन्द्रमा अनि यसो चाहिँ अब चाहिँ राम्रो छ लगाउने नि त्यहाँ भिडभाडमा जाने होइन राम्रो त अब उनीहरूले लगाइदिने हो भिडभाड त अब लाइन हुन्छ नि बाजे कहाँ त भन्ने बित्तिकै सजिलो हुन्छ त अब के गर्नु पहिला खोप कसैले लाएनन् अहिले जाँदा जाने खोप कार्ड चाहिन्छ भनेर चाहिँ मान्छे हुलडुङ्गा गर्न थाले होइन त मन त्यही भएर जानलाई अब भोलिदेखि कार्ड लिएर आउनु भनेको छ सरकारले तुरन्त कार्ड नभएदेखि भिडभाडमा काहीँ बेमा केहीमा जानै पाइँदिन अरे अनि त्यही भएर खोप लाउनु जानलाई अहिले तुरन्त ल अस्ति नै लगाउनु पर्ने बुहारी नानी पनि त्यस्तै थिइन् अब सरकारले पनि यसो चाहिँ खोप लाउँदाखेरि चाहिँ अब यो कुन खोप लाउने भन्ने पनि अहिले राम्रोसँग चाहिँ बताएकै छैन अस्ति पनि तिनचोटि गएर आइसकेँ बाजे म अनि गएको छैन त हिजो नि गएको अस्ति नि गएको जाँदै फर्किँदै लाइन बस्छु आउँछु उनीहरूको आफ्नो आफ्नो मान्छे लगाएका छन् मेरो पालै आएको छैन अब स्थानीय निकायले पनि पहिलो खोप यति गते दोस्रो खोप यति गते अनि के भन्छ त्यो बुस्टर डोज यति गते उनीहरू छुट्टाए पो हुन्छ अब भद्र गोल्छ अनि कुपन लिऊ त छैन नि बाजे हिजो पनि 2 घन्टा 3 घन्टा 4 घन्टा लाइन बसेर हामी फर्केर अब फेरि अस्ति पनि त्यही गरेको अहिले पनि अब जान्छु कुपन कतिखेर आउँछ खोप कतिखेर आउँछ थाहा नै छैन अब के गर्नु बिहानै कुपन बाँडा हुन्छ अब यो एउटा 10 बजेको टाइममा एउटा अफिस टाइममा त कुपन बाँड्नु नि अब पाइन्छ भनेर चाहिँ घरमा खाना बनाउनु लगाउँ चाहिँ सबैजना चाहिँ बसेको हुन्छन् अब चाहिनेको कुराले चाहिँ बिहानै अब आफ्नै तरिकाले चाहिँ कुपन पनि आफ्नै मान्छेले बाँडे हुन्छ होइन त त्यही भएर त होला नि हामीले पालो नपाएको उनीहरूको आफ्नो आफ्नो सबैभित्र हुन्छन् भित्रभित्र लगाइसक्छन् हाम्रो पालै आउँदैन एकछिन है एकछिन हेलो ए बाजे आफूलाई हिँड्न ढिला भइसक्यो फेरि फोन उठाउनु थाल्नु भयो कसको फोन उठाउनु भएको फेरि अब के गर्ने फोन आउँछ उहाँ सांसदले त उहाँ रोस्टरमा फोन उठाए म बुढो त घरमा फोन आएपछि यसो चाहिँ बाजे के छ भन्छन् उठाउनु परेन भने यहाँ हतार भइसक्यो हुन्छ एकतिर काम हुन्छ अर्कातिर फेरि फोन सोन त्यही भएर ठुलैदेखिको नियम बिग्रिया छ क्या बिग्रिन त अब के गर्ने यस्तै सिकाउँछन् अब चाहिने यसो चाहिने यस्तो ठाउँमा चाहिँ फोन उठाउनु हुन्न भनेर थाहा हुँदा हुँदै अब के हो के हो म त केही बुझ्न सकिनँ यो भयो नानी हजुर अनि यसो चिया पनि पकाऊ होइन अनि तिमी खोप लाउन जान्छु भनेर थियौ होइन
अब जाऊ न त अब ढिला हुन्छ होला बाजे पनि यसो चाहिँ चाहन मन लागेको थियो बा बाजेले नि धेरै उ गरिरहनु हुन्न अनि यस्तो चिसो छ अब तपाईँ बस्दै गर्नु म त्यहाँ खोप लगाएर आउन ढिला भयो भने पनि त्यहाँ छटपटेर लुख्रो लुख्रो हिँडिरहने होइन नि फेरि तपाईँ म अहिले हिँड्दैन घरमै बस्छु म जान्न म दर्शकबिनालाई पनि काम विश्वास पाएको अन्त नजानु भन्छु अब के गर्ने समय काल परिस्थिति नै यस्तै छ ल बहिनी नानी यसो चाहिँ खोप लगाएर आउने मलाई यसो पहिला चिया चिया हस् हस् बाजे हस् म गएर अनि आएर आएपछि मात्रै दिन्छु है बाजे अहिले त मलाई उहाँ हतारो छ फेरि लाइन बसिसक्छन् उहाँ ल आउँछु अनि आइसकेपछि तपाईँलाई मिठो चिया खुवाउँला ल ल ल के मान्यो भाइ ल ल त ल कार्यक्रम कुरा खेतीको चाहिँ निर्धारित समय चाहिँ यहीँ आएर सकिन्छ होइन कार्यक्रम हेरिरहनु भएको छ यसो चाहिँ सल्लाह सुझाव दिइरहनु भएको छ अब त्यसको लागि चाहिँ म बाजे धेरै धेरै धन्यवाद दिन चाहन्छु माया गर्नुहोला कार्यक्रमलाई अझ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ यसो चाहिँ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु होइन र कार्यक्रमको समय यहीँ आएर सकिन्छ आगामी हप्ता चाहिँ यसो गरी कार्यक्रममा चाहिँ विभिन्न कुराहरू त्यसो गरी बुहारी र बाजेको चाहिँ छलफल राख्न म आउँछु होइन अहिलेलाई भने म यहाँकै बाजे कार्यक्रमबाट बिदा माग्छु सम्पूर्णको पल चाहिँ शुभ रहोस् कोरोना चाहिँ नलागोस् कोरोनाबाट चाहिँ मुक्त हुनुहोस् सुरक्षित हुनुहोस् सकभर घरमै बस्नुहोस् काम विशेषमा मात्र चाहिँ यसो चाहिँ बाहिर निक्लनुहोस् भन्दै बिदा चाहन्छु है त हस् त नमस्कार